सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्क एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा थप 126 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 2435 पुग्यो। कैलालीका विभिन्न स्थानीय तहमा पनि अनिकाल निम्त्याउने सल्लाहकिरा देखियो। कोरोना भाइरसको त्रासका बीच सुदूरपश्चिमका सामाजिक विकास मन्त्रीले पटक पटक प्रदेशवासीलाई ठगे। 3वटा प्रयोगशाला सञ्चालनका लागि अर्को आर्थिक वर्ष कुर्नुपर्ने सम्भावना। सुदूरपश्चिम सरकारले खडा गरेको स्वरोजगार कोषको रकम झण्डै 1.5 वर्षदेखि बैंकमै थन्कियो। नियमावली र कार्यविधि बनाउनमै ढिलाइ गर्दा लक्षित वर्ग लाभान्वित हुन सकेन। चालु आर्थिक वर्षको 11 महिनामा सुदूरपश्चिम प्रदेशमा चामलको आयात आधाभन्दा बढीले घट्यो। सिँचाइको सुविधासँगै मल र बिउको अभाव नभई आयात प्रतिस्थापन गर्न सकिने। र कैलाली र कञ्चनपुरमा मोटरसाइकल चोरी गर्दै सरकारी कागजात किर्ते गर्ने कर्मचारीसहित 12 जना पक्राउ। यातायात व्यवस्था कार्यालय कैलालीको समेत मिलेमतो रहेको खुलासा। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा हिजो थप 126 जनामा कोरोना पुष्टि भएको छ। शिक्षण अस्पताल काठमाडौँ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, धनगढी प्रयोगशाला र भरतपुर अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा हिजो 126 जनामा कोरोना पुष्टि भएको हो। हिजो 4वटा प्रयोगशालामा भएको परीक्षणमा सबैभन्दा बढी बाजुराका 100 जना, डोटीका 15, कैलालीका 6, बैतडीका 3 जना र डडेलधुराका 2 जनामा कोरोना पुष्टि भएको हो। धनगढीमा भएको परीक्षणमा 16 महिला र 11 पुरुष गरी 27 जनामा कोरोना पुष्टि भएको सेती अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार डोटीको पूर्वी चौकी गाउँपालिकाका 9, केआइसिङका 3 र आदर्शका 3 जनामा कोरोना पुष्टि भएको हो। कैलालीको भजनी नगरपालिकाका 5, बैतडीको दर्शचन्द नगरपालिकाका 3, बाजुराको त्रिवेणी नगरपालिकाका 2 र डडेलधुराको परशुराम नगरपालिकामा 2 जनामा कोरोना पुष्टि भएको उहाँले बताउनुभयो। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो शिक्षण अस्पतालमा भएको परीक्षणमा बाजुराका 20 महिला र 46 पुरुष गरी 66 जनामा कोरोना पुष्टि भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा भएको परीक्षणमा बाजुरा जिल्लाकै 8 महिला र 24 पुरुष गरी 32 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यस्तै भरतपुर अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा कैलालीका 1 पुरुषमा कोरोना पुष्टि भएको उहाँले बताउनुभयो। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 2435 पुगेको छ। हिजो थपिएका समेत गरी अहिलेसम्म सबैभन्दा बढी कैलालीका 607 जनामा कोरोना पुष्टि भएको छ। यस्तै डोटीमा 425, बाजुरामा 416, कञ्चनपुरमा 307, डडेलधुरामा 228, बैतडीमा 217, अछाममा 139, बझाङमा 79 र दार्चुलामा 17 जनामा कोरोना पुष्टि भएको छ। पुष्टि भएका 6 जनाको मृत्यु भइसकेको छ भने 367 जना विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। गत शनिबार नेपाल प्रवेश गरेको सल्लाहकिरा कैलालीमा पनि देखिएको छ। जिल्लाको लम्कीचुहा नगरपालिका, कैलाली गाउँपालिका र बर्दगोरियामा सल्लाहकिरा देखिएको हो। लम्कीचुहा नगरपालिका वडा नम्बर 1 थकालीपुरको बारेमा सल्लाह देखिएको स्थानीय लक्ष्मी रावलले जानकारी दिनुभयो। रावलले सल्लाहलाई आफूहरूले मारेर राखेको पनि बताउनुभयो। उता कैलालीको बर्दगोरिया गाउँपालिकामा सल्लाहकिरा देखिएको छ। बर्दगोरिया गाउँपालिकाका कृषि शाखाका कृषि प्राविधिक राम प्रसाद देवकोटाले पनि सल्लाह देखिएको बताउनुभयो। यता प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता खगेन्द्र शर्माले सल्लाहकिरा कैलालीमा पनि देखिएको बताउँदै सो बारेमा बुझ्ने प्रयास भइरहेको बताउनुभयो। सल्लाहकिरा ठूलो झुण्डमा नरहेको बताउँदै उहाँले कुनै झुण्डबाट छुटिएर कैलाली पुगेको हुन सक्ने बताउनुभयो। उहाँले आजसम्म विभिन्न स्थानमा प्राविधिक टोली पठाउने तयारी भइरहेको बताउनुभयो। यस्तै सुदूरपश्चिम प्रदेश सरकारले 1 किलो सलह फट्याङ्ग्रा सङ्कलन गरेर ल्याए 25 रुपैयाँ दिने सकिने निर्णय गरिसकेको छ। कैलालीको टिकापुर र लम्कीचुहा नगरपालिका तथा जोशीपुर र जानकी गाउँपालिका भएर सलहको समूह भित्रिन नसक्ने भएकाले 4वटा तहमा क्षति कम गर्न आवश्यक तयारी पनि थालिएको कृषि मन्त्रालयले जनाएको छ। सलहको समूह आएर बालिस खान थालेमा हल्ला गरेर भगाउन तथा विषादी जाल आदिको प्रयोग गर्न कृषकहरूलाई आग्रह गरिएको प्रदेश
कृषि निर्देशनालयका निर्देशक एकराज जोशीले बताउनुभयो। सल्लाहकारले कृषि बालीको बोट बिरुवा बाली फूल डाँटको बोक्रासम्म खाइदिने गरेको छ। कोरोना भाइरसको त्रासका बीच सुदूरपश्चिमका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले पटक पटक प्रदेशवासीलाई ठगेका छन्। कोरोना परीक्षण प्रयोगशाला स्थापनाको विषयमा झुटो आश्वासन दिएर मन्त्री सुवेदीले पटक पटक प्रदेशवासीलाई ठगेका हुन्। कैलाली, डोटी र बैतडी जिल्लामा कोरोना परीक्षण प्रयोगशाला स्थापना गरी परीक्षणको दायरा बढाउने भन्दै उहाँले प्रदेशवासीलाई ठगेका हुन्। तर अहिलेसम्म प्रयोगशाला स्थापनाका लागि आवश्यक सबै उपकरण समेत खरिद गरिएको छैन भने प्रयोगशाला स्थापनाका लागि भौतिक संरचना र जनशक्तिको व्यवस्थापन पनि भएको छैन। सहकर्मी नवराज पनेरको रिपोर्ट। हामीसँग त्यो टेकुको परीक्षण गर्ने छ नि अफिस, त्यसले आएर यहाँ ठाउँसम्म पनि घेरिया छ हैन। अब अहिले यो असाढभित्र त स्थापना हुनु असम्भवै छ त्यो, तर उसले यहाँ स्थापना गर्ने सुदूरपश्चिममा सबै 7 प्रदेशमा सुदूरपश्चिममा स्थापना गर्ने भन्ने निर्णय त्यसले गरिसकेको छ। अहिले त छैन, तर त्यो अब निकट भविष्यमा हुन्छ। त्यो अबको यो बजेटमा सम्बोधन हुन्छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी चैत 13 गते दिनेश एफएमसँग कुराकानी गर्दै यसै आर्थिक वर्षभित्र प्रयोगशाला स्थापना गर्न सकिने सम्भावना कम रहेको र अर्को आर्थिक वर्षको बजेटमा प्रयोगशाला स्थापनाका लागि रकम विनियोजन गर्ने बताउनु भएको थियो। उक्त समाचार दिनेश खबरमा प्रकाशन भएपछि मन्त्री सुवेदीको विरोध भयो र सोही दिन उहाँले बोली फेर्दै एक साताभित्रै पीसीआर मेसिन धनगढी पुगाउने बताउनु भयो। अर्को साता संघीय सरकारले एउटा पीसीआर मेसिन त पठायो, तर प्रदेश सरकारले चैत 15 मा गरेको निर्णय अझै कार्यान्वयन भएको छैन। चैत 15 को मन्त्री परिषद बैठकले कैलाली, डोटी र बैतडीमा कोरोना परीक्षण प्रयोगशाला स्थापनाको निर्णय गरेको थियो। जेठ अन्तिम साता आरडीटी परीक्षण भरपर्दो नभएको भन्दै नेपाली कांग्रेस गौरीगंगा समितिले ज्ञापन पत्र बुझाउँदा पनि सामाजिक विकास मन्त्रीले असार 10 गतेसम्म प्रयोगशाला स्थापना भएर सञ्चालन हुने बताउनु भयो। सबै प्रक्रिया पूर्ण पर्ने रहेछ। यो संकटकाल घोषणा गर्नुपर्ने चाँडो दिनलाई हिजो 45 दिन भयो, अहिले सोधेको 9 जनाले हालेको छ। हामीले खोलिसक्यौँ भने असार 10 गतेसम्म स्थापना हुन्छ भनेर बुझेको छ। मन्त्री सुवेदीले असार 10 गते भित्रै प्रयोगशाला स्थापना गर्ने बताउनु भए पनि अहिलेसम्म आवश्यक सबै उपकरण समेत खरिद भएको छैन। सुदूरपश्चिमको मन्त्री परिषदले गरेको निर्णय अनुसार 3वटा प्रयोगशाला स्थापनाका लागि टेन्डर आह्वान भएको थियो। पीसीआर मेसिन खरिदको टेन्डर धनगढीकै डीबी मेडिसिनले पाएको छ। प्रयोगशाला स्थापनाका केही सामग्री आइतबार धनगढी पुगाइएको छ। पटक पटक झुटो आश्वासन दिनुभएका मन्त्री सुवेदीले अब एक साताभित्रै प्रयोगशाला सञ्चालन हुने दावी गर्नु भएको छ। एक हप्ताभित्र भइहाल्छ। जोड्ने मान्छे र अब टेक्निसियनको खाँचो छ। यहाँ भएका दुवैजनालाई उता पठाइदिइहाल्यो। अब मागेको छु कति पठाइदिन्छन् त्यही हेरेर। निजी क्षेत्रले अभियान चलाएको 1 महिना नपुग्दै प्रयोगशालाका सामग्री डडेलधुरा पुगाइएको छ। प्रदेश सरकारले 3वटा प्रयोगशाला स्थापना गर्ने निर्णय गरेको सोमबार नै 3 महिना पुगेको छ। तर पनि प्रयोगशाला स्थापना भएर कहिले सञ्चालन हुने हो निश्चित छैन। दिनेश एफएम 93.8 मेगाहर्ज का लागि नवराज पनेरू, धनगढी। प्रहरीले यातायात कार्यालय धनगढीका 2 कर्मचारी सहित सवारी साधन चोरी र कागजात कृत्य प्रकरणमा संलग्न 12 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोलीले मोटरसाइकल चोरी र कागजात कृत्य प्रकरणमा संलग्न यातायातका 2 जना कर्मचारी सहित 12 जनालाई पक्राउ गरी हिजो सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले यातायात व्यवस्था कार्यालय धनगढीमा सहायक कम्प्युटर अपरेटर पदमा कार्यरत जितेन्द्र राणा र कार्यालय सहयोगी गणेश भट्टराईलाई पक्राउ गरिएको बताउनुभयो। यस्तै कञ्चनपुरको लालझाडी गाउँपालिका वडा नम्बर 4 बस्ने 35 वर्षीय बहादुर राणा, बैतकोट नगरपालिका वडा नम्बर 6 बस्ने 35 वर्षीय राजकुमार राणा, सोही ठाउँका 25 वर्षीय हरेन्द्र राणा, 30 वर्षीय सुबेश राणा, लालझाडी गाउँपालिका वडा नम्बर 1 बस्ने 22 वर्षीय राम निवास राणालाई समेत प्रहरीले पक्राउ गर्दै सार्वजनिक गरेको छ। यस्तै सुकुलाफाटा नगरपालिका वडा नम्बर 12 घरभई हाल जिल्ला कैलाली धनगढी महानगरपालिका वडा नम्बर 3 मिलनचोक बस्ने 27 वर्षीय श्याम राणा, कञ्चनपुरको बैतकोट नगरपालिका वडा नम्बर 6 बस्ने 28 वर्षीय रामलाल राणा, बैतकोट नगरपालिका 5 बस्ने 18 वर्षीय प्रदीप राणा, बैतकोट नगरपालिका वडा नम्बर 5 का 27 वर्षीय लक्ष्मी राणालाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक थापाले बताउनुभयो। नक्कली सवारी दर्ता किताब सहित 8वटा चोरीका मोटरसाइकल समेत बरामद गरिएको उहाँले बताउनुभयो। मोटरसाइकल चोरी गरी नक्कली कागजात समेत बनाई त्यस्ता मोटरसाइकल किनबेच तथा प्रयोग गर्दै गरेको भन्ने विशेष सूचनाको आधारमा प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट संयुक्त रूपमा विशेष अपरेसन सञ्चालन गरिएको थियो। सोही अपरेसनपछि
गिरोहमा संलग्नलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उक्त गिरोहबाट विभिन्न कम्पनीका मोटरसाइकल र नक्कली बिल बुकहरू समेत बरामद गरिएको छ। उनीहरू कैलाली र कञ्चनपुरका विभिन्न स्थानमा मोटरसाइकल चोरीमा संलग्न रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरूलाई दुवै जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरिएको हो। सुदूरपश्चिम प्रदेश सरकारले खडा गरेको स्वरोजगार कोषको रकम 1.5 वर्षदेखि बैंकमै थन्किएको छ। प्रदेशमा स्वरोजगारी गर्न चाहनेहरूलाई लक्षित गर्दै सहुलियत कर्जा प्रदान गर्न स्थापना गरिएको कोषको रकम बैंकमै थन्किएको हो। प्रदेश सरकारले भने आगामी आर्थिक वर्षका लागि पनि स्वरोजगार कोषमा राख्ने गरी थप बजेट विनियोजन गरेको छ। तर नियमावली र कार्यविधि बनाउनमै ढिलाइ भएपछि लक्षित वर्ग लाभान्वित हुन सकेका छैनन्। आर्थिक मामिला तथा योजना मन्त्रालयले भने चालु वर्षभित्रै नियमावली र कार्यविधि बनाएर स्वरोजगारका कार्यक्रम अगाडि बढाउने जनाएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा विभिन्न क्षेत्रमा स्वरोजगार गर्न चाहने लक्षित वर्गलाई सहुलियत मूल्यमा कर्जा उपलब्ध गराउने उद्देश्य सहित गत वर्षको जेठमा प्रदेश सभाले प्रदेश स्वरोजगार विधेयक पारित गरेको थियो। उक्त विधेयकका आधारमा आर्थिक मामिला तथा योजना मन्त्रालयले आवश्यक नियमावली तथा कार्यविधि बनाएर कर्जा प्रवाह गर्न सक्ने भए पनि व्यवस्था गरिएपछि कोषमा रहेको 1 अर्ब रुपैयाँ बैंकमै थन्किएको हो। सरकारले नियमावली तथा कार्यविधि बनाएर कोष परिचालन गरी कृषि तथा पशुपक्षी व्यवसाय, घरेलु तथा साना उद्योग, पसल तथा व्यापार एवं विभिन्न संघ संस्था मार्फत स्वरोजगारका कार्यक्रममा लगानी गर्न सक्ने भए पनि कुनै गतिविधि अगाडि नबढेका हुन्। आफ्नो र जनप्रतिनिधिहरूको सेवा सुविधा वृद्धि गर्न पटक पटक कानून संशोधन गर्ने सरकारले स्वरोजगारका कार्यक्रमलाई अगाडि बढाउन उदासीनता देखाएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रदेश सभा सदस्य कर्णबहादुर मल्ल, सरकारले कुनै पनि अनुदान अथवा स्वरोजगार कार्यक्रमहरू जनतालाई प्रत्यक्ष राहत हुने, कुनै पनि नागरिकलाई राहत हुने कार्यक्रमहरू ल्याइसकेपछि त्यसको यथाशीघ्र ऐन ल्याएर अथवा नभए ऐन ल्याउनु गाह्रो हुन्छ भने कार्यविधि बनाएर कार्यान्वयनको पक्षमा लैजानु पर्थ्यो। यसमा सरकारको यो लाचारीपन हो। सरकार अनुत्तरदायी ढङ्गले जुन ढङ्गले अहिलेसम्म क्रियाशील छ त्यसैको उपज हो यो। तर आर्थिक वर्ष 2075-76 मा स्वरोजगार कोषमा 1 अर्ब रुपैयाँ राखेको आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रदेश सभाबाट पारित भएको ऐनका आधारमा कार्यविधि नबनाउँदा स्वरोजगार गर्न इच्छुक वर्ग वञ्चित भएका छन्। चालु आर्थिक वर्षमा समेत स्वरोजगार कोषका लागि सरकारले 20 करोड बजेट छुट्याएको छ भने आगामी आर्थिक वर्षका लागि 40 करोड रकम राखेको छ। कोरोना महामारीपछि बेरोजगारी समस्या भयावह बनेका बेला स्वरोजगार कोषको रकमको आकार नै घटाएको सरकारले कोष परिचालन गर्न सकेको छैन। तर आर्थिक मामिला तथा योजना मन्त्रालयका प्रवक्ता नवराज अर्यालको भनाई यस्तो छ। नयाँ व्यवस्था भयो, ऐन बन्न टाइम लाग्यो। गत वर्षको जेठतिर ऐन बन्यो अनि त्यसपछि हामीले त्यसपछि यो वर्ष नियमावली बनायौँ, कार्यविधि बनाउँदैछौँ, विनियमावली बनाउँदैछौँ, कर्मचारी सम्बन्धी विनियमावली 2टा जति कार्यविधि बनाउँदैछौँ। त्यो उनीहरूले टाइम लागेको। यता प्रदेश स्वरोजगार कोष सञ्चालन समितिका अध्यक्ष समेत रहनुभएका आर्थिक मामिला तथा योजना मन्त्री झफर बहादुर बोहराले भने केही प्राविधिक समस्याका कारण कोष परिचालनमा ढिलाइ भएको दावी गर्नु भएको छ। तर आउँदो साउनभित्र सूचना जारी गरी कर्जा प्रवाह र बैंक तथा वित्तीय संघ संस्था छनौटको काम थालिने दावी गरिएको छ। ऐन बनिसकेको छ, नियमावली बल पास भइसकेको छ, कार्यविधि अन्तिम चरणमा छ। कार्यविधि त अलमोस्ट रेडी छ। खालि यो अहिले हामी व्यस्त भएको नामले बजेट प्रोसेसमा हैन कार्यविधि त जानु पर्यो भने त्यो कोषको सञ्चालन समितिले पास गरेको छिट्टै टुङ्गो लाग्छ। टार्गेट के छ भने एकदिन हामी साउनको 15 गतेसम्ममा अब सूचना प्रकाशित गरेर छिटो रूपमा काम गरेर अगाडि बढाउँछ। कोरोना महामारीपछि भारत तथा तेस्रो मुलुकबाट फर्किएकाहरूलाई लक्षित गर्दै प्रदेश सरकारले स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने माग उठिरहेका बेला सुदूरपश्चिममा भने झण्डै 1.5 वर्षदेखि स्वरोजगार कोषको रकम बैंकमै थन्किएपछि समस्या भइरहेको हो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। प्रत्येक वर्ष असार 15 गते मनाइने धान दिवस सुदूरपश्चिममा पनि खेतमा काम गरी दही चिउरा खाएर मनाइएको छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि हिजो दही चिउरा खाई असार 15 मनाउँछन्। यस वर्ष कोरोना भाइरसको त्रास रही सुदूरपश्चिम प्रदेशमा रोपाई महोत्सव र धान दिवसका अवसरमा विशेष कार्यक्रमको भने आयोजना हुन सकेको छैन।
सुदूरपश्चिम प्रदेशमा विगतको भन्दा चालु आर्थिक वर्षमा चामलको आयात आधाले घटेको छ। हरेक वर्ष 1 अर्ब बढीको चामल आयात हुँदै आएकोमा चालु आर्थिक वर्षमा कमी आएको हो। कोरोना प्रभावका कारण जारी लकडाउनको अवधिमा चामल आयातमा केही कमी आएको हो। यसले चामलको आयात प्रतिस्थापन गर्न सकिने सम्भावना पनि बढाएको छ। यस क्षेत्रका किसानहरूले मल, बिउ र सिँचाइको व्यवस्था भए आयात प्रतिस्थापन गर्न सकिने बताएका छन् भने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आयात प्रतिस्थापनका लागि योजनाबद्ध भएर लागेको जनाएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। कैलाली भन्सार हुँदै प्रदेशमा गत आर्थिक वर्ष 2075-76 मा 1 अर्ब 28 करोड 55 लाखको 25,121 मेट्रिक टन चामल आयात भएकोमा चालु आर्थिक वर्षको 11 महिनामा आधा बढीले चामलको आयात घटेको हो। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 56,42,000को 10,334 मेट्रिक टन चामल आयात भएको छ। यस वर्ष कोरोना प्रभावका कारण सरकारले जारी गरेको लकडाउनले पनि चामल आयात घटेको बताइएको छ। यद्यपि लकडाउनको अवधिमा स्थानीय स्तरमा चामलको माग भने बढेको थियो। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता खगेन्द्र शर्मा अहिलेको प्रयासले नहुने हुनाले अब अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थान त्यसलाई इरी छोटकरीमा इरी भन्छ, त्यसले चाहिँ संसारभरि काम गर्छ। नेपालमा पनि त्यसको अफिस छ। उनीहरूसँग पनि हामी समन्वय सहकारी गरेर काम गर्न खोजिरहेछौँ। युएसएड भन्ने संस्था छ, त्यसको किसान 2 भन्ने परियोजना चलिरहेछ। आउँदो वर्ष अझ अलि धानलाई फोकस गरेर आत्मनिर्भर चाहिँ बनाउनको लागि चाहिँ विशेष पहल गर्ने भनेर त्यो कार्यक्रम पनि सुरु हुँदैछ। लकडाउनकै कारण चामलको माग बढे पनि आयातमा कमी आएपछि चामलको आयात प्रतिस्थापन गर्न सकिने सम्भावना पनि देखिएको छ। तर 3 तहका सरकार हुँदा पनि किसानहरूले सहयोग नपाएको गुनासो गरेका छन्। प्रदेशमा मलखाद बिउसँगै कृषकले सिँचाइ सुविधाको अभाव पनि बिहोर्नु परिरहेको छ। 10 बिघा भन्दा बढी क्षेत्रफलमा धान खेती गर्दै आउनुभएका कैलालीका एकजना किसान मीनराज जोशी भोगिरहेको समस्या सर, पहिला त मल बिउ टाइममा नपाउनु, किन्न पनि नपाउनु, अनुदानको कुरा होइन। अनुदान कागजमा मात्रै पाउनु, जसले कागज मिलाउन पाउने हो तिनीहरूले पाउने, जो किसानसँग हो त्यहाँ नपुगिरहेको र झन्झटिलो प्रक्रिया। किसान काम गर्ने किसानहरूलाई कागज मिलाउन आउँदैन, अब काम नगर्नेलाई कागज मिलाउन आउँछ। सिँचाइको कुरा पनि सोलर पम्प, अहिले गर्मी पनि धेरै हुन्छ हामीसँग। सोलर पम्प भयो भने पानीकैमा खर्च धेरै जान्छ। त्यो पानी भयो भने प्रशस्त धान फलाउन सकिन्छ। देशभरि नै धान उत्पादनमा कमी आए पनि सुदूरपश्चिममा भने समयमा मल नपाए पनि र सिँचाइ सुविधा नभए पनि यस वर्ष धान उत्पादनमा वृद्धि भएको देखिएको छ। आर्थिक वर्ष 2075-76 मा प्रदेशमा 6,05,000 मेट्रिक टन धान उत्पादन भएको थियो। चालु आर्थिक वर्ष 2076-77 मा 6.7% धान उत्पादनमा वृद्धि भएर 6,46,000 मेट्रिक टन धान उत्पादन भएको छ। प्रदेशमा कुल खेतीयोग्य जमिन मध्ये 50% मा सिँचाइ सुविधा पुग्न नसकेको कृषि मन्त्रालयले जनाएको छ। सरकारले मल र बिउ मात्रै समयमा उपलब्ध गराउन सके धान उत्पादनमा वृद्धि हुने अपेक्षा धेरैको छ। कैलालीकै अर्का किसान सूर्य प्रसाद शर्मा यथार्थमा हेर्ने भने अहिले पनि किसानहरू मल नपाएर धेरै रूपमा चाहिँ तड्पिएको एउटा स्थिति छ। र अर्को कुरा सिँचाइको हकमा अलिकति ध्यान दिन पर्ने कुरा राज्यले नि अलिकति व्यवस्थापन गर्दैन हो भने उत्पादनको हकमा यी दुईटा चिजहरू भयो भने अरू श्रमिकहरू चाहिँ किसानहरूले आफैले गर्ने कुरा हो। यी चिजहरूलाई चाहिँ कम्तीमा पहिलो प्राथमिकतामा चाहिँ सरकारले अलिकति सक्रियता देखाइदिने हो भने उत्पादनमा हाम्रो देश खाद्यमा चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने मलाई पनि एउटा विश्वास लागेको छ। यस वर्ष सुदूरपश्चिम प्रदेशभरि अहिलेसम्म कुल खेतीयोग्य जमिन मध्ये झण्डै 50% मा रोपाई भइसकेको छ। यस वर्ष मलको समेत विगतका वर्षको तुलनामा अभाव कम रहेको दावी गरिएको छ। चैते धान खेती विस्तार, मसिनु र बास्नाधारी धान खेती कार्यक्रम, सिँचाइ सुविधाको विस्तार लगायतका कारण चामल आयातमा कमी आएको बताइएको छ। फेरि एकपटक प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता खगेन्द्र शर्मा गत वर्ष 28,000 मेट्रिक टन आएको हो भने यो वर्ष 30,000 भन्दा बढी आइसक्यो मलको कुरामा। अनि सिँचाइ पनि हरेक वर्ष तपाईँले अब हामी मात्रै छैनौँ, स्थानीय तहले पनि बोरिङ सोरिङ अब त्यो कुला नाला भनेर दिइरहेको छ। त्यसपछि भूमिगत सिँचाइ आयोजना भन्ने धनगढीमा त्यत्रो अफिस छ। हरेक वर्ष 100-150 बोरिङहरू गाड्नमा त्यसले सहयोग गर्छ। धानको बिउमा र गहुँको बिउमा हामी लगभग आत्मनिर्भरको नजिक छौँ। त्यसरी तिनटै कुरामा अहिले हामी अरू प्रदेशभन्दा राम्रै स्थितिमा छौँ जस्तो लाग्छ हामीलाई। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। कैलालीको गौरीगङ्गा नगरपालिकाका जनप्रतिनिधिका छोराहरू सम्मिलित युवाहरूको समूहले एक युवकमाथि मरणासन्न हुने गरी कुटपिट गरेको छ। नगरपालिकाका वडा सदस्य द्वय चिरञ्जीवी जोशी र अमृता विकका छोरासहित युवाहरूको कुटपिटबाट युवक घाइते भएका हुन्। इलाका प्रहरी कार्यालय मसुरियाका प्रहरी नायब निरीक्षक डम्बरबहादुर थापाले आइतबार राति गौरीगङ्गा नगरपालिका 8 का राजकुमार कठरियाका 21 वर्षीय छोरा कमान्डो कठरियामाथि कुटपिट भएको बताउनुभयो। कुटपिटमा वडा सदस्य जोशीका छोरा निरज जोशी र वडा सदस्य विकका छोरा अर्जुन विकसहित गौरीगङ्गा नगरपालिका वडा नम्बर
4 का दिपेन्द्र सुनार, विवेक बराल, वडा नम्बर 9 का सुरेश सुनाराको संलग्नता रहेको उहाँले बताउनुभयो। घाइते कठरियाका बुवा राजकुमार कठरियाले आफ्नो छोराले ती युवालाई लागु औषधको कारोबार गरेको देखेको र घटना बाहिर आउने डरले आफ्नो छोरामाथि कुटपिट गरेको दावी गर्नुभयो। यसैबीच कुटपिटको घटनालाई आपसमै मिलाउने प्रयास भइरहेको छ। वडा सदस्य द्वय सहितका व्यक्तिले आपसी छलफलबाटै घटनालाई मिलाउनु पर्ने दबाव सिर्जना गरिरहेको बताइएको छ। राति नै पक्राउ परेका निरज जोशीलाई उहाँका बुवा चिरञ्जीवी जोशीले पहुँचको भरमा घर लगेको जनाइएको छ। र आइसियू र भेन्टिलेटर सहितको एम्बुलेन्स खरिद गर्नका लागि सुदूरपश्चिमका अभियन्ता व्यवसायी तथा दिनेश सञ्चार गृहका प्रबन्ध निर्देशक गोपाल हमालले 1,28,100 रुपैयाँ सहयोग गर्नु भएको छ। सिटी प्रादेशिक अस्पतालका लागि आइसियू र भेन्टिलेटर सहितको एम्बुलेन्स र छुट्टै बेडको आइसियू तथा भेन्टिलेटर खरिद गर्न हमालले 1,000 अमेरिकी डलर अर्थात् 1,28,100 रुपैयाँ सहयोग गर्नु भएको हो। रोटरी क्लब धनगढीले आइसियू र भेन्टिलेटर सुविधा सहितको एम्बुलेन्स, छुट्टी आइसियू बेड र भेन्टिलेटर खरिद गर्ने अभियान थालेकोमा सोही अभियानमा हमालले पनि सहयोग गर्नु भएको हो। रोटरी क्लबले केही साताभित्रै एम्बुलेन्स सहित भेन्टिलेटर र आइसियू खरिद गरेर सिटी प्रादेशिक अस्पताललाई हस्तान्तरण गर्ने जनाएको छ। क्लबले झण्डै 80,000 अमेरिकी डलर पर्ने सुविधायुक्त एम्बुलेन्स खरिद गर्ने जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा थप 126 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 2,435 पुग्यो। कैलालीका विभिन्न स्थानीय तहमा पनि अनिकाल निम्त्याउने सल्लाहगिरा देखियो। कोरोना भाइरसको त्रासका बीच सुदूरपश्चिमका सामाजिक विकास मन्त्रीले पटक प्रदेशवासीलाई ठगे। 3वटा प्रयोगशाला सञ्चालनका लागि अर्को आर्थिक वर्ष पुग्नुपर्ने सम्भावना। सुदूरपश्चिम सरकारले खडा गरेको स्वरोजगार कोषको रकम झण्डै 1.5 वर्षदेखि बैंकमै थन्कियो। नियमावली र कार्यविधि बनाउनमै ढिलाइ गरिँदा लक्षित वर्ग लाभान्वित हुन सकेन। चालु आर्थिक वर्षको 11 महिनामा सुदूरपश्चिम प्रदेशमा चामलको आयात आधाभन्दा बढीले घट्यो। सिँचाइको सुविधासँगै मल र बिउको अभाव नभई आयात प्रतिस्थापन गर्न सकिने। र कैलाली र कञ्चनपुरमा मोटरसाइकल चोरी गर्दै सरकारी कागजात गिर्दै गर्ने कर्मचारीसहित 12 जना पक्राउ। यातायात व्यवस्था कार्यालय कैलालीको समेत मिलेमत रहेको खुलासा। यस दिनेश खबरका साथमा मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।